हामीलाई कुम्रो सामुदायिक वन उपभोक्ता समितिलाई साह्रै नै क्षति भएको छ। यो वर्ष राप्तीले कटान गरेर समय रहेमा अहिले वार्डन साहब जानु होला त्यहाँ हेर्न स्थलगत, र त्यो कुरोलाई छिटो भन्दा छिटो चाहिँ त्यसको समाधान गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र हामीले यो कार्य समिति आइसकेपछि हामी सधैँ जस्तो निकुञ्ज कुद्न परिरहेको छ। हाम्रो कुम्रो सामुदायिक वनको कार्ययोजनाको लागि कार्ययोजना कुम्रो सामुदायिक वनका उपभोक्ताका लागि हो कि व्यक्तिका लागि हो, यो पनि अहिले निकुञ्ज प्रमुखज्यूले प्रश्न पारिदिनु होला। किन आएन, के कारणले आएन, 2 वर्ष बितिसक्दा पनि कार्ययोजना नआएको हुनाले यहाँका कार्य समितिलाई काम गर्न गाह्रो भएको छ। ब्राजीलाई ब्यानर पढेर यो कार्यक्रमको उद्घाटन गराउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। 10औं विश्व अन्तर्राष्ट्रिय हात्ती दिवस मिति 2078 श्रावण 28 गते बिहिबार यस कुम्रोज मध्यवर्ती सामुदायिक वन हात्ती काउन्टर बैरियामा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड र कुम्रोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको आयोजना र सह आयोजनामा जुन सुरु हुँदैछ त्यसको उद्घाटन भएको म यहाँहरूलाई अनुरोध गर्छु। धन्यवाद। सञ्चालन सहकारी संस्था लिमिटेडका अध्यक्ष, आजका कार्यक्रमका सभापति आदरणीय व्यक्तित्व ऋषि तिवारीजीलाई म हार्दिक अनुरोध गर्दछु। मानिसहरूको जुन किसिमको डिमान्ड रहन्छ, मान्छेहरूले गर्नुपर्ने, मान्छेहरूलाई आइपर्ने समस्याहरूको बारेमा, त्यो विषयमा हामी आज छलफल गर्न गइरहेका छौँ। आज विश्वको अजिङ्गर जनावर हात्तीको पीरमर्काको बारेमा, हात्तीलाई बचाउनु पर्ने बारेमा र हात्तीको महत्त्व चितवन नेसनल पार्क र नेपालको तेस्रो पर्यटन नगरीमा कस्तो हुन्छ भन्ने बारेमा यो कार्यक्रम गर्न गइरहेका छौँ। यो विश्वले 10औं संस्करणको आज हात्ती दिवस मनाइरहेको छ। विगत 2 दशक अघिदेखि चितवनको पर्यटन हात्तीमा निर्भर रहेको छ। सफारी पर्यटनको हिसाबले चितवनलाई विश्वमा चिनाउन भूमिका खेलेको भीमकाय जनावर हात्ती जोगाउन आवश्यक देखेर हामीले संरक्षणमा तल्लीन छौँ। वाइल्ड लाइफ टुरिज्म हो र केही हामीले सौरामा हात्ती बिनाको सौरा कल्पना पनि गर्न सक्दैनौँ। अझै पनि केही वर्ष हात्तीको आवश्यकता छ। कुनै रूपमा हात्ती भोलि गएर हात्तीमा पर्यटक चढाउन छोडिए पनि हात्तीसँगैको पर्यटन सौराको आवश्यकता हो। म यहाँहरूसँग चाहिँ अनुरोध गर्न चाहन्छु। र विगत केही दिनहरूमा आउने गर्छन्, केही व्यक्तिहरू आउने गर्छन् जसले डलर कमाउनको लागि नितान्त आफ्नो त्यो संस्था चलाउनको लागि हात्तीको विरोध गर्न आइरहेको हामीले समय समयमा पाउने गर्छौँ। एउटा हात्ती एउटा सामान्य कृषकले पाल्दाखेरि उसको एउटा तलमाथि भएको खण्डमा न यसको इन्सुरेन्स छ, न कहीँबाट क्षतिपूर्ति आउँछ। केही भयो भने ऊ फेरि पनि उठ्नलाई गाह्रो पर्छ। त्यस कारणले गर्दाखेरि त्यो हात्तीको माया त्यो डलरवादी व्यक्तिलाई भन्दा पक्कै पनि त्यो कृषकलाई धेरै छ, त्यो व्यवसायलाई धेरै छ। त्यस कारणले गर्दाखेरि हात्तीको संरक्षण गर्नुपर्छ भनेर सबै जागरुक छन्। तर अब हात्तीले खान पाएन भने कोही पनि आवाज उठाउन आउँदैन, किनभने त्यतिखेर उनीहरूलाई केही पनि आम्दानी हुँदैन। तर जब हात्तीमा पर्यटक चढाउन थाल्छ अथवा यहाँ हात्ती महोत्सव गर्ने गरिन्छ त्यतिखेर ब्यानर प्ले कार्ड लिएर आउने गर्छन्। त्यस कारणले गर्दाखेरि त्यस्ता विरुद्ध हामीले आवाज उठाउनुपर्छ। पक्कै पनि हात्तीको संरक्षण हामीले आफैले गरेका छौँ, हामी आफै हात्ती पाल्छौँ, हामी संरक्षण गर्छौँ, हामी उपयोग पनि गर्छौँ। त्यस कारणले गर्दाखेरि हात्तीको संरक्षण आवश्यक छ भन्ने म यहाँहरूसम्म राख्न चाहन्छु। र यो अहिले जुन हात्तीलाई घाँस उपलब्ध गराइनु सामुदायिक वनहरूले यसमा चितवन राष्ट्रिय सहजीकरण गरेको छ, यसप्रति म आभार प्रकट गर्न चाहन्छु। किनभने हात्ती यो एउटा व्यक्तिको सम्पत्ति नभइकन राष्ट्रको सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि हात्तीलाई संरक्षण सबै मिलेर गर्न नै पर्छ भन्न चाहन्छु। र म एउटा फरक प्रसङ्ग यहाँ जोड्न चाहन्छु। म यो
वार्डन साहबको पनि ध्यान आकर्षण गराउन चाहन्छु यो र यो पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यो टिकौलीको जङ्गल जुन मेन कोरिडोर भन्ने गरिन्छ जनावरको, त्यहाँ 2 जना व्यक्तिबाट सुरु भएको न्युरोडको बिक्री वितरण अहिले मैले हिजो मात्रै म गर्दाखेरि 23 ठाउँमा पुगेको थियो र त्यसमा अहिले फलफुलहरू समेत बिक्री गरिरहेको थियो र त्यहाँ स्थानीय कोही नभएर बाहिरको अनुहारहरू त्यहाँ देख्न आइरहेको छु। म हिजो मात्रै त्यो ठाउँमा गएको थिएँ र अहिले कतिसम्म आइएको छ भने गाडी रोकेर बेच्न थालिएको छ। हिजो एक ठाउँमा गएर गाडी गरेको थियो भने अहिले हात दिँदै गाडी रोकेर मोटरसाइकलसम्म पुर्याउने गरिएको छ। त्यहाँ कुनै पनि दिन दुर्घटना हुन सक्छ, त्यस कारणले गर्दाखेरि समयमा के दुर्घटना भएपछि मात्र त्यहाँ सचेत हुने हो। यदि होइन भने हिजो त्यहाँ नेपाली सेना र कर्मचारीहरूले संयुक्त गस्ती गर्थे, त्यो किन गर्थ्यो? देखाउरीको लागि गरिएको थियो। यदि किन त्यो यदि पुरा भएको भने अहिले किन छोडियो? हिजो त्यहाँ सीसी क्यामेरा समेत जडान गरिएको थियो। आवश्यकता छैन भने किन जडान गरियो? यदि त्यो आवश्यकता थियो भने त्यसलाई निरन्तरता किन गरिएन र अहिले त्यहाँ किन कसैको पनि ध्यान गएको छैन? त्यो मेन कोरिडोरमा कुनै पनि दिन हिजो म जाँदाखेरि 2टा सानो बच्चाहरू लगभग 10-11 वर्षको बच्चाहरू देखेको थिएँ। उनीहरूलाई भोलि गएर कुनै पनि गैँडा त्यहाँ नजिकै, यहाँ हामी सबै जाँदाखेरि नजिकै देख्न सक्छौँ। त्यहाँ बाघहरू बेला बेलामा आइरहेको हुन्छ। भोलि आक्रमण गर्यो भने यसको जिम्मेवारी लिने कसले? र त्यो गाडीहरू त्यो रोकिँदाखेरि 81 त्यहाँ देखेर रोकिँदाखेरि त्यहाँ अनि दुर्घटना भयो भने यसको जिम्मेवारी लिने कसले? अर्को कुरा भन्ने गरिन्छ त्यहाँ हिजो म रोकेर सोधेँ कहाँको भने चितवन राष्ट्रिय निकुञ्जको न्युरो भनेर भनियो। चितवन राष्ट्रिय निकुञ्जबाट न्युरो टिप्न पाइन्छ कि पाइँदैन? यदि त्यहाँ खुल्लमखुल्ला बिक्री वितरण गर्न पाइन्छ भने न्युरो टिप्न जानेलाई किन समात्ने, कारबाही किन गर्ने? होइन भने यो रोकिनुपर्छ। म पुनः अनुरोध गर्न चाहन्छु र पुनः यो आज अन्तर्राष्ट्रिय हात्ती दिवसको सम्पूर्णमा शुभकामना दिँदै मेरो भने यही अन्त्य गर्छु। जय पर्यटन, जय रमाइलो छु। जसको रगत पसिनाले कुमरोज मध्यवर्ती सामुदायिक वन बन्यो, त्यो अग्रज व्यक्तित्व लोकराज बराकोटी, दानबहादुर दाहाल लगायत यहाँ उपस्थित रहनुभएका अग्रजहरू जसले यो वन बनाउनु भयो। त्यतिखेर चितवन राष्ट्रिय निकुञ्ज यो रापतीको चाहिँ तपाईँको चाहिँ ऊभन्दा पारी थियो, तर चाहिँ यो चाहिँ उजाड रहेको भूमिलाई सिसौ लगाएर चाहिँ र यहाँ भएका प्राकृतिक चाहिँ बोटहरूलाई चाहिँ संरक्षण गरेर मध्यवर्ती के सामुदायिक वन बन्यो। सामुदायिक वन बनेको चाहिँ 12-14 वर्ष पछाडि बल्ल यो क्षेत्र चाहिँ मध्यवर्ती क्षेत्रको रूपमा आयो र चितवन राष्ट्रिय निकुञ्जको सुरक्षा कवचको रूपमा यसलाई परिभाषित गरियो। जिल्ला वन कार्यालयबाट हस्तान्तरित भएर व्यवस्थित भइरहेको सामुदायिक वन चितवन राष्ट्रिय निकुञ्जमा गयो र त्यताबाट चाहिँ अनुगमन, सुपरिवेक्षण र चाहिँ व्यवस्थापनको कार्ययोजना स्वीकृत गर्दै आजको दिनमा आइपुगेको छ। म ती सबै अग्रजहरूलाई आजको दिनमा स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यथोचित चाहिँ उहाँहरूको चाहिँ आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु। र आजको दिन हामी अत्यन्त मनोरम स्थितिमा छौँ। नेपालीहरूको त्यो मात्रै भूमि हो। आज हामी कल्पना गरौँ एकै ठाउँमा एउटा हात्ती भएको, यति धेरै हात्ती भएको ठाउँ नेपाल अधिराज्यभरिमा कहीँ पनि छैन। र यो हात्ती संसारको सबैभन्दा ठुलो स्तनधारी प्राणी हो। योभन्दा ठुलो प्राणी जो स्थलमा बस्छ त्यो कहीँ पनि छैन। यो संसारमा अर्को चिजै छैन। त्यसकारण चाहिँ त्यो प्राणी र त्यो पनि अत्यन्त धेरै यही ठाउँमा छ। चाहे त्यो साइन्टिस्टले भनोस्, चाहे चाहिँ नेपाल सरकारले भनोस्, चाहे अरू कसैले भनोस्, यो चाहिँ सङ्कटापन्न स्थितिमा चाहिँ यो छ। राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा एकदमै सङ्कटापन्न स्थितिमा छ र जो हाम्रो चाहिँ सुरक्षामा छ। म ती पर्यटन व्यवसायीहरू, हात्ती सञ्चालन चाहिँ गरिरहेका पर्यटन व्यवसायीहरूलाई पनि आजको दिनमा उच्च सम्मान गर्न चाहन्छु। चाहे त्यो नाफा गर्ने दिनमा मात्रै होइन, आजको दिनमा पनि त्यत्तिकै माया, त्यत्तिकै लगानी र त्यत्तिकै कुर्बानी गरेर उहाँहरूले त्यत्तिकै प्रेमपूर्ण हिसाबले आज हात्ती पालिरहनु भएको छ। हात्तीले के खान्छ, कहाँ बस्छ, कस्तो चाहिँ अवस्थामा यसको चाहिँ जीविकोपार्जन हुन्छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ उहाँहरूले त्यत्तिकै ध्यान दिइरहनु भएको छ। आजको दिन उज्यालोमा त सबै चिज उज्यालो देखिन्छ, तर अन्धकारमा पनि उज्यालो देखिनु भनेर भनेको त्यो धेरै महत्त्वपूर्ण कुरा हो, जुन आज हात्तीका पर्यटन व्यवसायीहरूले देखाइदिनु भएको छ। त्यसकारण म उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। र आजको दिनमा नेपाल सरकारले, चितवन राष्ट्रिय निकुञ्जले यो सङ्कटको स्थितिमा पनि, चाहे त्यो सरकारी होस् चाहे त्यो प्राइभेट हात्ती किन नहोस्, त्यसको चाहिँ खानपान चाहिँ एकदमै चाहिँ राम्रो हाइजेनिक हुनुपर्छ भनेर जुन किसिमको बन्दोबस्त गरिदिएको छ, वास्तवमा त्यो अत्यन्त सराहनीय छ। त्यसको पनि म प्रशंसा गर्न चाहन्छु। हामी 3टा पीबाट सञ्चालित छौँ। हाम्रो समग्र चाहिँ फिलोसोफिकल्ली भन्ने हो भने 3टा पीले हामीलाई हरेक चिजहरूको निर्धारण गरेको छ। यो पेरिफेरीमा त्यो 3टा पी भनेर भनेको चाहिँ तपाईँको चाहिँ प्लानेट, पिपुल र प्रफिट। हामीले प्लानेटलाई जोगाउन सक्यौँ,
भने स्वाभाविक हिसाबले चाहिँ हामी चाहिँ हाम्रो सम्पदाहरूलाई संरक्षण गर्न सक्यौँ भने त्यो नै हाम्रो चाहिँ तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। र जनता त्यस पछाडिको प्राथमिकता भनेको चाहिँ जनता हो, पिपुल हो। र त्यो चाहिँ पिपुल चाहिँ प्लानेट र पिपुललाई चाहिँ ध्यान दिँदै गर्दा हामीले प्रफिटलाई छोडिदियौँ भने त्यो दुईटै चिज सस्टेन गर्न सक्दैन। त्यसलाई सस्टेन गर्नका लागि सन्तुलित हिसाबले प्रफिटलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। र यो कुराको सन्तुलन आज यो क्षेत्रमा भइरहेको छ। सबै साझेदारहरूले तपाईँको पार्कको अथोरिटी, निकुञ्जको चाहिँ सेना र जनताको चाहिँ जुन साझेदारीबाट यो जुन संरक्षणको जुन पिरामिड हामीले निर्माण गरिरहेका छौँ, त्यो पिरामिडलाई चाहिँ मिडियाका साथीहरू, प्राइभेट सेक्टरहरूले, डोनर एजेन्सिजहरूले, राजनीतिक दलहरूले यी सबैले आफ्नो ठाउँबाट जुन सपोर्ट गरेर आजको दिन बनेको छ, त्यसलाई चाहिँ अझै धेरै व्यवस्थित गरेर लानुपर्ने छ। कुरो एकैचोटि क्रान्ति गर्छु भन्दाखेरि अलिकति गाह्रो पनि हुँदो रहेछ। यसलाई बिस्तारै एउटा रेसियोमा लानुपर्ने अवस्था रहन सक्छ। यहाँहरूले यो पर्यटकको टिकटको बारेमा बागमाराको पनि कार्ययोजना अड्किएको मैले बुझेको छु। अब यहाँ कुमरोजकै पनि त्यही अवस्था रहेछ। टिकट राष्ट्रिय निकुञ्जमा अनिवार्य, ठिक छ। त्यहाँमाथि पनि हामीले विदेशीको टिकट अनिवार्य गरेर कुमरोज सामुदायिक वन, बागमारा सामुदायिक वनमा पर्यटकहरूलाई चाहिँ प्रवेश गराइरहेको अवस्थामा फेरि नेपालीको टिकटमा विवाद भएको भन्ने मैले सुनेको छु। कृपया हिजो जे थियो त्यसलाई चाहिँ यथा अवस्थामा राखेर कार्ययोजना स्वीकृत गरिदिनु भएन भने मलाई लाग्छ बागमाराको समिति बनेको 3 वर्ष पुग्न लाग्यो, अहिलेसम्म एकचोटि पनि गाउँलेले सानो टुक्रा दाउरा पाउन सक्नु भएको छैन। दाउरा निकाल्ने अधिकार उहाँहरूलाई छैन। भलै अरू खर्च गर्ने अधिकार रह्यो होला, त्यहाँबाट दाउरा निकाल्ने अधिकार छैन। कुमरोजको पनि त्यही अवस्था होला। यहाँले चाहिँ यसलाई चाहिँ अलिकति नरम भएर हिजो जे थियो त्यसैलाई टेकेर चाहिँ कार्ययोजना स्वीकृत गरिदिनको लागि मैले विनम्र अनुरोध गर्न चाहेँ। टिकौली जङ्गलको कुरो आइसकेको छ। टिकौली जङ्गलमा न्युरो मात्रै होइन, त्यहाँनिर मैले देख्ने गर्छु गैँडा छेउमै चढ्दै गरेको, पुरै गाडी र मोटरसाइकल रोकेर त्यहाँनिर चाहिँ गैँडालाई डिस्टर्ब गरिरहेको अवस्थाहरू छ। त्यहाँनिर रहेका गैँडा गस्तीका वनपालीहरू के गर्छन्? तपाईँहरूको मातहतमा हो अथवा कसको मातहतमा हो? उहाँहरूलाई किन परिचालन गरिँदैन? त्यहाँनिर हुन सक्ने सम्भावित खतराको बारेमा किन सबैको ध्यान जाँदैन? कृपया यसमा पनि यहाँहरूको ध्यान जाओस् भन्ने कुराहरू राख्दै कुमरोज सामुदायिक वनमा पर्यटनहरूको कार्यक्रम सञ्चालन भएको, तर यो एकदम सराहनीय तथा अनौठो कार्यक्रम यहाँ हात्तीको पिकनिकको कार्यक्रम आयोजना गरेको छ। मलाई लाग्छ कि यस्ता कार्यक्रमहरू चाहिँ बेला बेलामा चाहिँ यस कुमरोज सामुदायिक वनमा गरिराख्नुपर्छ। यस कार्यक्रमले चाहिँ पर्यटकको आवागमनमा प्रचार प्रसारको भूमिका निर्वाह गर्छ तथा पर्यटक आउँदै गरेको अवस्थामा हाम्रो सामुदायिक वन लगायत यस कुमरोजवासीहरूलाई सम्पूर्णलाई चाहिँ आय आर्जनको विकासको क्षेत्रमा ठुलो टेवा पुग्ने मलाई लाग्दछ। वास्तवमा हामी सबैलाई थाहा छ हात्तीको महत्त्व बारेमा। हाम्रो चाहिँ पहिला ऋषिजीले पनि भन्नुभयो, बासुजीहरू लगायत पूर्व वक्ताहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। विश्वको जल थलमा बस्ने, जमिनमा बस्ने सबैभन्दा ठुलो प्राणी र थलमा मानव पछिको, मान्छे पछिको सबैभन्दा बुद्धिजीवी प्राणी, सबैभन्दा इन्टेलिजेन्ट जनावर भनेर हात्तीलाई संसारमा मानिन्छ। र त्यो हात्तीको चाहिँ अघि हाम्रो बासुजीले पनि भनिसक्नुभयो, नेपालमा घरपालुवा हात्तीको सबैभन्दा ठुलो सङ्ख्या चितवनमा छ, चितवनको सौरामा छ। त्यसकारण पनि चितवन राष्ट्रिय निकुञ्जको पर्यापर्यटनसँग यसको प्रत्यक्ष अन्योन्यासित र असाध्यै महत्त्वपूर्ण सम्बन्ध छ। यहाँ आउने पर्यटकहरू मूलतः दुईटा उद्देश्यले आएको पाइन्छ। पहिलो कुरो यहाँका वन्यजन्तुहरू अवलोकन गर्ने, दोस्रो कुरो घरपालुवा हात्तीहरूसँग आनन्द लिने, घरपालुवा हात्तीहरूसँग हात्ती चढ्ने र त्योबाट चाहिँ मनोरञ्जन लिने। यी दुईटा सुविधाहरू नेपालका अन्य निकुञ्जहरूमा, अन्य ठाउँहरूमा छैन, त्यो चितवनमा मात्रै छ। त्यसकारण पनि यहाँको चितवनको चाहिँ पर्यापर्यटन जुन छ त्यो अरूभन्दा अद्वितीय छ, अरूभन्दा महत्त्वपूर्ण छ। यो दुईटा कुराहरू भएन भने यहाँको पर्यापर्यटनमा गम्भीर नकारात्मक हिसाबले असर पर्छ। चितवन राष्ट्रिय निकुञ्जको आम्दानी, राजस्व लगायत हाम्रो मध्यवर्ती क्षेत्र व्यवस्थापनमा पनि स्वाभाविक हिसाबले त्यसले नकारात्मक असर पार्छ। अरू सुविधाहरू योभन्दा बाँकी रहेका यावत जुन सुविधाहरू छन् ती सुविधाहरू अतिरिक्त कुराहरू हुन्, ती नेपालका अरू ठाउँमा पनि उपलब्ध छन्। त्यसकारण हाम्रो जुन एउटा युनिकनेस छ, जुन हाम्रो एउटा अलौकिकपना छ, त्यसलाई चाहिँ जोगाउने
पहिलो महत्त्वपूर्ण चाहिँ पक्ष हो भन्ने चाहिँ मलाई लाग्छ। यसको लागि यहाँहरूले असाध्यै चाहिँ ठुलो योगदान गर्नुभएको छ। आफ्नो निजी क्षेत्रमा करोडौँ लगानीका चाहिँ तपाईँको हात्तीहरू यहाँहरूले पालेर खुवाएर दुःख गरेर यहाँको आम सम्पूर्ण पर्यावरणलाई चाहिँ तपाईँको उच्च स्तरमा पुर्याउने जुन काम गर्नुभएको छ, म सम्पूर्ण हात्ती व्यवसायी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वाभाविक हिसाबले यहाँहरूले कुराहरू उठाइरहनु भएको छ। हात्तीका जुन समस्याहरू छन् त्यो बारेमा चितवन राष्ट्रिय निकुञ्ज एकदम जानकार छ, गम्भीर छ र यो हात्तीका समस्या यहाँ अब अलि धेरै हात्तीहरू चाहिँ सौरामा भए पनि चितवन राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रतिर पनि चाहिँ तपाईँको घरपालुवा हात्तीहरू छन्। यी हात्तीहरू यहाँबाट पलायन हुन हुँदैन। यी हात्तीहरू यहाँ रहनुपर्छ, यी हात्तीहरू जोगिनुपर्छ, यी हात्तीहरू बाँच्नुपर्छ र यी हात्तीहरूले स्वच्छ र स्वस्थ खानेकुरा खान पाउनुपर्छ भन्ने कुरोमा हामी चाहिँ एकदम गम्भीरतापूर्वक चाहिँ लागिरहेका छौँ, सहयोग पनि गरिरहेका छौँ। त्यो कुरो चाहिँ म यहाँहरूलाई विनम्रताका साथ अनुरोध पनि गर्न चाहन्छु। हाम्रा मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, सामुदायिक वन, व्यवसायी साथीहरू र हामी बसेर हाम्रो तर्फबाट हामीसँग भएका जुन कानुनी कुराहरू पनि छन्, हाम्रा चाहिँ तपाईँको प्राविधिक कुराहरू पनि छन्, अरू चाहिँ सामाजिक पक्षहरू चाहिँ जोडिएका कुराहरू पनि छन्, जुन कुराहरू आइसकेका छन्, ती कुराहरूलाई समेत मध्यनजर गरेर यो हात्तीहरूलाई संरक्षण गर्ने कुरोमा हामीले चाहिँ एकदमै महत्त्वपूर्ण हिसाबले कामहरू गरिरहेका छौँ र यसै सन्दर्भमा भर्खरै आइसकेको पनि छ। अब कम्तीमा चाहिँ सामुदायिक वनमा हात्तीहरूलाई चाहिँ घाँस उपलब्ध गराउने कुरा जुन पहिला हामीले व्यवहारिक हिसाबले पनि सहयोग गरिरहेका थियौँ, त्यसलाई चाहिँ अहिले विभाग स्तरले पनि महसुस गरेको चाहिँ अवस्था अब आएको छ। त्यसले गर्दाखेरि यो समस्या दीर्घकालीन हिसाबले पनि समाधान गर्न अझ चाहिँ सहज हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। म यहाँहरूको लागि पुनः धन्यवाद चाहिँ तपाईँको दिन चाहन्छु। अब यो हात्ती चाहिँ कस्तो छ भने यो हाम्रो एउटा साइटिस ऐन भन्ने छ, यो दुर्लभ वन्यजन्तु र वनस्पतिहरूको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि भनेर भनिन्छ त्यसलाई। त्यसका विभिन्न अनुसूचीहरू छन्, अनुसूची 1, 2, 3 का अनुसूचीहरू बनाएको छ। जङ्गली हात्ती साइटिस को चाहिँ अनुसूची 1 मा पर्छ। त्यो हात्ती चाहिँ तपाईँको रिसर्चको लागि रिसर्च प्रयोजन र कुनै चाहिँ तपाईँको चाहिँ अनुसन्धान प्रयोजनको लागि बाहेक अन्यत्र चाहिँ त्यसलाई चाहिँ आवत जावत लान ल्याउन पाइँदैन। तर घरपालुवा हात्तीहरू साइटिसको अनुसूची 2 मा पर्छ। त्यो हात्तीहरूलाई चाहिँ तपाईँको निश्चित प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ तपाईँको ओसार पसार गर्न पाइने व्यवस्था कानुनले गरेको छ र त्यो कानुनी प्रावधानमा रहेर धेरै कामहरू पनि भएका छन्। अब कति चाहिँ तपाईँको कतिपय कुराहरू चाहिँ तपाईँको त्यसलाई चाहिँ त्यो प्रक्रियागत हिसाबले मिलाउन बाँकी रहेको पनि हुनसक्छ, त्यसलाई पनि बिस्तारै चाहिँ हामी मिलाउँदै जान सक्छौँ। यो चाहिँ यहाँहरूले पनि महसुस गर्नुभएको विषय हो। अन्य हिसाबले चाहिँ तपाईँको वन्य यो चाहिँ घरपालुवा हात्ती घरमा पाले पनि यो वन्यजन्तु नै हो। यसलाई परिभाषागत हिसाबले र व्यवहारिक हिसाबले सबै हिसाबले यो वन्यजन्तु नै हो। त्यसकारण पनि यो वन्यजन्तु जोगाउनुपर्छ भन्ने कुरोमा निकुञ्ज चाहिँ एकदम गम्भीर छ र चाहिँ तपाईँको केही हात्तीहरूले तपाईँकोलाई चाहिँ हामीले सहयोग गरेकै कारणले त्यसले सारा संसारै लड्छ, सारा संसारै चाहिँ तपाईँको पहिरो जान्छ भन्ने कुरा पनि होइन। मलाई त्यस्तो चाहिँ व्यक्तिगत हिसाबले पनि लाग्दैन र त्यो कुरोबाट हामी सबै चाहिँ मुक्त पनि हुनुपर्छ। कहिलेकाहीँ तपाईँको चाहिँ हाम्रा आन्तरिक समस्याहरूले आन्तरिक चाहिँ विरोधाभासका कुराहरूले गर्दा पनि यहाँहरूलाई हामीले सहयोग गर्नलाई अप्ठ्यारो पर्ने कुराहरू जुन यहाँहरूले व्यक्त गरिसक्नु भएको छ त्यो कुरा चाहिँ यहाँहरूले बुझ्नु भएकै छ। अन्यथा हामी चाहिँ तपाईँहरूभन्दा चाहिँ अन्य अवस्थामा छैनौँ। अब जुन सामुदायिक वनको कुराहरू छ, सामुदायिक वन हामीले के चाहिँ हो भने सामुदायिक वन भनेको एउटा दुई पक्षीय जनताको र अब हामी एक किसिमले चाहिँ सरकार पक्ष भनौँ निकुञ्जको चाहिँ एउटा सहमतिको चाहिँ एउटा दस्तावेज हो। त्यो एउटा चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङको कुराहरू हो। स्वाभाविक हिसाबले यहाँहरू चाहिँ कम्युनिटीमा भएको हुनाले विभिन्न व्यवसायमा पनि आबद्धहरू हुनुहुन्छ। सबैले चाहिँ आफ्नो चाहिँ हामीले अलिकति बढी निकुञ्जको हित हेर्नु पर्ने, जनताको पनि हित हेर्नु पर्ने, व्यवसायीको पनि हित हेर्नु पर्ने, अलिक निकुञ्ज पक्ष भएको हुनाले अलिक बढी निकुञ्जको हित हेर्नु पर्ने। सामुदायिक वनमा चाहिँ पदाधिकारीहरू भइसकेपछि अथवा त्यहाँको उपभोक्ता भइसकेपछि अलिकति बढी सामुदायिक वनको हित हेर्नु पर्ने होइन। जीव व्यवसायको साथीहरूले अलिकति आफ्नो चाहिँ जीवको हित हेर्नु पर्ने, हात्ती व्यवसायी साथीहरूले अलिकति हात्तीको व्यवसाय हात्तीको चाहिँ बढी अथवा यस्ता हाम्रा जुन पेसागत चाहिँ हाम्रा कुराहरू छन् त्योसँग चाहिँ अलिकति जोडिएका विषयहरू रहन्छन् नै र ती सबैको बिचमा मान्ने हुने खालको सबैलाई चाहिँ स्वीकार्य हुने खालको चाहिँ तपाईँको एउटा अन्डरस्ट्यान्डिङमा पुग्नको लागि एउटा सहमतिमा पुग्नको लागि त्यो खालको डकुमेन्ट बनाउनलाई कहिलेकाहीँ थोरै समय लाग्छ। र हामीले चाहिँ जुन कुमरोज बागमारा सामुदायिक वनको बारेमा यो अहिले चाहिँ यहाँलाई के चाहिँ अनुरोध गरौँ भने हामीले धेरैचोटि यसलाई छलफल गरेका छौँ। हामी अध्यक्षजीहरूसँग पटक लगभग हामी धेरैचोटि छलफल गरेका छौँ। उहाँले अलिकति यसो गरौँ भन्नुहुन्छ, हामी होइन अलिकति यसो गरौँ न भन्छौँ। उहाँले होइन सर यति त गर्नु पर्यो भन्नुहुन्छ, हामी होइन यसो गरौँ भन्छौँ। त्यसलाई चाहिँ हामी एकदम गहन हिसाबले एकदम
गम्भीर हिसाबले हामीले मन्थन गरिरहेका छौँ। त्यसकारण यो ठ्याक्कै चाहिँ कहीँ रोकेकै त्यस्तो अवस्था होइन र यसले कुनै मलाई लाग्छ अलिकति त्यो दाउराको अवस्था बाहेक अरू कुनै पनि कामकाज फेरि हामीले रोकेका पनि छैनौँ। कार्ययोजना चाहिँ तपाईँको नभएको कारणले यो काम रोकियो भन्ने त्यस्तो छँदै पनि छैन। हामीले कामलाई सहजीकरण पनि गरिरहेका छौँ र यो करिब करिब अन्तिम नै भएको छ। हामी चाहिँ अलिक ठुलो स्केलमा छलफल गरौँ, अध्यक्षजीहरूले यो विषयलाई अलिक ठुलो अलिक ब्रोडर स्केलले अलिक धेरै मान्छेहरू धेरै स्टेक होल्डरहरू बसेर छलफल गरौँ भनेर भन्नुभएको हुनाले त्यो अलिक धेरै स्टेक होल्डरहरू बसेर छलफल गर्नलाई अलिकति समय चाहिँ अब यो कोभिडको समय पनि भयो, अब हामी धेरै पक्षहरू बसेर छलफल गर्नलाई त्यो समय नमिलेको कारणले अलिकति ढिलो चाहिँ भएकै हो। बाट रोकिएको अथवा सामुदायिक वनका चाहिँ अध्यक्षजीहरूकै कारणले रोकिएको भन्ने होइन। यसलाई गम्भीर अलिक ठुलो मास स्केल यहाँ चाहिँ जुन तपाईँहरू सम्बन्धित पक्षहरू हुनुहुन्छ ती सबैसँग बसेर अलिक छलफल गरौँ न त होइन। अध्यक्षजीहरूलाई पनि कति कुराहरू तत्काल आफ्नो समाजसँग जोडिएको विषय, व्यवसायसँग जोडिएको विषय हुनाले उहाँहरूलाई पनि कति कुराहरू निर्णय गर्न गाह्रो हुने र हामीलाई पनि हामी तुरुन्तै झ्याटै सही गरेर लैहाल्नुहोस् भन्दा पनि तपाईँहरूको पनि चित्त नदुखोस् र निकुञ्जलाई पनि त्यसले चाहिँ लाभै गरोस् हानि नगरोस्, तपाईँहरूको पनि अहित नगरोस् भन्ने हिसाबले सोच्दाखेरि अलिकति समय लागेको अवस्था हो। त्यसलाई अन्य हिसाबले बुझ्न होइन चाहिँ त्यति उपयुक्त हुँदैन भन्ने कुराहरू म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अब जुन यो अघि एकजना यहाँ उपाध्यक्षले कटानको विषय पनि उठाउनु भएको छ, यी ठुला विषय होइन जस्तो लाग्छ मलाई। जहाँ गाउँ घरमा मान्छेको घर जाने बस्ती जाने त्यस्तो विषयहरू गम्भीर हो। अब उता पनि बन्छ यता पनि बन्छ, खोलो 50 मिटर उता गयो भने सामुदायिक वनतिर यता आउँछ, खोलो 50 मिटर यता आयो भने निकुञ्जतिर जान्छ। यसलाई ठुलो चाहिँ उत्पादक रूपमा यहाँले धेरै बुझ्न चाहिँ त्यति उपयुक्त हुँदैन। अब कसैको गाउँ घर आदि इत्यादि बस्तीमा हो भने त्यो अलि फेरि गम्भीर विषय हुन्छ र इन्ट्रेस्ट टिकटको बारेमा हामी एकदम गम्भीर हिसाबले छलफल गरिरहेका छौँ, धेरै ठाउँमा छलफल गरिरहेका छौँ। अहिले चाहिँ अब निकुञ्जको पनि वास्तवमा चाहिँ अब आम्दानी एकदमै करिब करिब सुकेको अवस्था छ। मध्यवर्ती क्षेत्र चाहिँ हाम्रा उपभोक्ता समितिहरू नचल्ने अवस्थामा पनि पुगिसकेका छन्। त्यसकारण यो सबै बसेर मैले अगाडि भने जस्तै फेरि यसलाई हामी टुङ्ग्याउँछौँ, त्यो छलफलको क्रममै छौँ। मैले यहाँलाई त्यो कुरा चाहिँ तपाईँको जानकारी पनि गराएँ। अब अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा पनि के पनि हो भने हामीले बुझ्नुपर्ने कुराहरू, हामीले जुन एउटा क्वालिटी टुरिज्मको कुरा गर्छौँ, हामी गुणस्तरीय पर्यटनको कुराहरू चाहिँ गरिरहेका छौँ। त्यो गुणस्तरीय पर्यटनका कुराहरू गरिरहँदाखेरि हामीले चाहिँ कसरी गुणस्तर मेन्टेन गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिएनौँ भने हाम्रो पर्यटन जीव नहुन सक्छ। चाहिँ तपाईँको छँदै छैन। यति राम्रो चाहिँ तपाईँको ल्यान्डस्केप छ, यस्तो राम्रो चाहिँ झारण नाउरहरू सजिलै देखिन्छ, सारा जनावर देखिन्छ, रेडपन्डाहरू देखिन्छ। त्यो ठाउँमा धेरै वर्ष पहिला एउटा विदेशी लुटिएको रहेछ र एउटा विदेशीलाई लुटेर त्यहाँका मान्छेहरूले चाहिँ हत्या गरेका रहेछन्। त्यो मान्छे गायब भएको रहेछ। त्यो कुरो मिडियामा अहिले पनि तपाईँको चाहिँ इन्टरनेटमा खोज्यो भने त्यो विषय भेटिन्छ। अनि सारा जाने मान्छे ढोलपाटन घुम्न जान्छु भन्ने मान्छेले सबभन्दा पहिला त्यो इन्टरनेट हेर्छ। इन्टरनेट हेरेपछि उसले त्यहाँ कुनै मान्छे चाहिँ हिजो मारिएको, कुनै मान्छे गायब भएको न्युज जब तपाईँको त्यहाँ उसले देख्छ, त्यसपछि उसले ढोलपाटनको कार्यक्रम बन्द गर्छ, ढोलपाटनको कार्यक्रम क्यान्सल गर्छ। मैले त्यहाँ धेरै चाहिँ तपाईँको मान्छेहरूलाई म त्यहाँ हुँदाखेरि भने उहाँहरूले त्यहाँ अब यो ILO 169 विभिन्न नाममा विभिन्न समयमा नारा जुलुसहरू गर्नुभयो, विभिन्न आन्दोलनहरू गर्नुभयो। उहाँले ठुलै क्रान्ति गरे भनेर चाहिँ तपाईँको इन्टरनेटहरूमा हाल्नुभयो, गुगलहरूमा हाल्नुभयो। तर खोज्ने मान्छेले त्यहाँ आन्दोलन भएको नारा लाउँदै हिँडेको देखेपछि उसले के सोच्यो भने त्यहाँ त बर्बाद रहेछ, त्यहाँ त अशान्ति रहेछ, त्यहाँ त असुरक्षा रहेछ, म त्यहाँ किन जाने भनेर उसले आफ्नो कार्यक्रम क्यान्सल गर्यो। त्यसकारण कहिलेकाहीँ हामीले केही मान्छेहरूको चाहिँ तपाईँको उक्साहटमा सानातिना घटनाहरू घटाउँदाखेरि, सानातिना कुरा गर्दाखेरि त्यो गर्ने मान्छेले आफूले बहादुरै गरे भनी सोच्ला, तर त्यसले चाहिँ तपाईँहरूलाई कुनै न कुनै हिसाबले नकारात्मक असर पाइरहेको हुन्छ, यहाँको पर्यापर्यटनमा नकारात्मक असर पाइरहेको हुन्छ। म तपाईँलाई अर्को एउटा उदाहरणको रूपमा भनौँ, यहाँले धेरै बुझ्नु भएको छ। म कास्कीको मान्छे, काशीको एउटा गाउँमा 12-15 वर्ष पहिला एकजना चाहिँ तपाईँको बुहारीलाई दाइजो नदिएको कारणले घरका परिवारले टर्चर दिएर उनको हत्यामा 10औं वर्षसम्म त्यो गाउँमा कसैले छोरी नै दिएन। किन छोरी दिएन भने यो गाउँका यस्ता मान्छेलाई बदमास छन्, दाइजो खोज्छन्, दाइजो नपाएपछि बुहारीलाई हान्छन्, पिट्छन्, मार्छन्, हत्या गर्छन्। यो एउटा मान्छे बदमास थियो होला, त्यो एउटा घर बदमास थियो होला, आम समुदाय बदमास त थिएन नि त। तर आम मान्छेले त्यो गाउँमा छोरी नदिने स्थिति सिर्जना भयो। त्यसकारण हामीले कुनै कुराहरू चाहिँ गरिरहँदा, कुनै काम गरिरहँदा, कुनै घटना घटाइरहँदा, कोही छेउमा बसेर कसैले दुःख मानिरहँदा अथवा कोही चाहिँ मुसुक्क मुस्कुराएर कायदा गरेर यसले स्वाद फेर भनिरहँदाखेरि त्यसले हामीलाई पनि हानिरहेको छ भन्ने कुरा बुझ्दिनँ। म यहाँलाई चाहिँ विनम्रताका साथ अनुरोध गर्छु। अल्टिमेटली यहाँहरूलाई यसलाई चाहिँ त्यसले पोल्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब अर्को कुरो चाहिँ जुन अब यो विभिन्न खालका कुराहरू आएका छन्, कहिलेकाहीँ के हुँदो रहेछ भने हामी समाजसँग जोडिएका छौँ होइन, हाम्रो समाजमा गरिबीका समस्याहरू छन्, व्यापक समस्याहरू छन्। जुन टिकौलीको कुरा पनि यहाँले उठाउनु भएको छ, म यहाँलाई धन्यवाद दिन्छु। यहाँले चाहिँ जुन महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, यो पहिलाका मिटिङहरूमा नि कुरो उठेको छ, तर धेरैचोटि हामीले उहाँलाई त्यहाँ नबस्न अनुरोध गरेका छौँ। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने म योभन्दा मलाई लाग्छ 1-1.5 महिना पहिला सौराको एउटा कार्यक्रममा यहाँले कुरा उठाउनु भयो, त्यहाँ हामी जाँदाखेरि मैले त्यहाँ सबैलाई भन्दै गएँ, त्यहाँ न्युरो बेच्ने मान्छेहरू कस्ता हुनुहुन्छ भने तपाईँको 65-70 वर्षका आमाहरू जसको खुट्टामा चप्पल पनि छैन। मैले यो कारणले फेरि त्यहाँ न्युरो बेच्न दिनुपर्छ भनिरहेको छैन, उहाँले ठिक गर्नुभएको छ भनिरहेको छैन, जसको खुट्टामा चप्पल पनि छैन। अनि 25-30 वर्षका चाहिँ भर्खरका चाहिँ युवा भाइहरू छन् जसको चाहिँ तपाईँको फाटेको चाहिँ तपाईँको तुना गाँसेर चप्पल लगाइरहनु भएको छ। एकदमै आधारभूत वर्ग, असाध्यै गरिब वर्गहरू उहाँहरूले चाहिँ त्यो बेचेपछि उहाँलाई हामीले विनम्र धेरैचोटि, मैले व्यक्तिगत हिसाबले 2-3 चोटि पनि त्यहाँ हिँड्दाखेरि हामीले के भन्यो भने तपाईँहरू कम्तीमा यहाँ नबसिदिनुहोस्, तपाईँ उता छेउमा गएर भन्नुहोस्। उहाँले अब अनि निकुञ्जमा न्युरो कसरी टिप्नु भएको छैन, उहाँहरूको एउटा के भन्छ मार्केटिङ गरेर निकुञ्जको भनेपछि किन्छन् बिक्छ भनेर उहाँहरूले भने त्यो सामुदायिक मनपर्छ, यहाँलाई थाहा छ सामुदायिक मनपर्छ। हामीले सामुदायिक वनका अध्यक्षहरूलाई पनि धेरैचोटि भन्यौँ। अब उहाँहरूलाई पक्रेरै लगेर चाहिँ थुन्न चाहिँ अलिकति हामीलाई पनि मन नमानेकै हो। उहाँहरूको चाहिँ तपाईँको त्यो स्थिति हेर्दाखेरि उहाँहरूको त्यो जुन दयनीय अवस्था छ, अनि हामीलाई के लाग्यो भने कोही हुनुहुन्छ एउटा मान्छे 28-30 वर्षको एउटा केटा चोर्न नगएर होइन न्युरो बेचेर बसिरहेको छ, एउटी बुढी आमा बिचरा खाना नपाउने मान्छे बस्नुभएको, त्यसो भएर उहाँहरूलाई यहाँ नबसिदिनुहोस्, पर छेउमा गएर बसिदिनुहोस्, तपाईँहरू पल्लो चाहिँ छेउमा गएर उता गोन्ज्याङ र यता टिकौलीतिर गएर बसिदिनुहोस् भनेर हामीले पटक भनेको। हाम्रो टोली चाहिँ तपाईँको त्यहाँ दौडी पनि रहेको छ, तर के भने फेरि एउटा गाडी पुरै राखेर 10 जना मान्छे राखेर आर्मी निकुञ्ज 24 घण्टा दौड हामी पनि भ्याउँदैनौँ। तपाईँलाई थाहा छ हाम्रा गैँडा जोगाउनु पर्छ, हामीलाई बाघ जोगाउनु पर्छ होइन, विभिन्न खालका चाहिँ सेन्सिटिभ जनावरहरू भित्र छन्। त्यो ठ्याक्क बाहिर देख्दाखेरि गाला मात्रै लिपस्टिक लगाउने, पेटमा क्यान्सर भयो भने त अर्थ हुँदैन। त्यसो भएर हामी त क्यान्सरको ट्रिटमेन्ट गरेर खोजिरहेको छौँ नि त, त्यो कुरोमा यहाँले ध्यान दिनुपर्छ, त्यसलाई हामी चाहिँ रोक्छौँ। धेरैचोटि भनेका छौँ, पटक हाम्रो सौराबाट टोली पनि गइसकेको छ। र त्योभन्दा अरूभन्दा पनि त्यहाँ महत्त्वपूर्ण विषय के हो भने त्यहाँ चाहिँ उहाँहरूलाई नै कुनै जनावरले आक्रमण गरेर हान्छ कि भन्ने चाहिँ गम्भीर विषय हो। त्यो मैले डिएफओ साहबलाई भनेको छु, त्यहाँ सशस्त्र तालिम केन्द्रलाई पनि भनेका छौँ हामीले। अब त्यसलाई अब हटायो, 1-2 दिनपछि फेरि आउनुहुन्छ, त्यो खालको समस्या भएको, त्यसलाई व्यवस्थापन गर्न चाहिँ आवश्यक छ। र यो कुरोमा अर्को महत्त्वपूर्ण के पनि हो भने त्यो गरिबी काटेर जोडिएको छ, त्यो निकुञ्जसँग जोडिएको छ अथवा हाम्रो अरू कतै जोडिएको छ भन्ने कुरो पनि हामीले विश्लेषण गर्न चाहिँ आवश्यक छ है होइन। त्यहाँ चाहिँ उता नगरपालिका महानगरपालिका छ, यता नगरपालिका छ, ती मान्छेहरूलाई ती जुन डाइरेक्ट एउटा सामान्य रोजगारी पनि नपाएका मान्छेहरूसँग उहाँहरूलाई त्यो एड्रेस गर्ने निकाय पनि निकुञ्ज हो कि होइन, त्यसलाई चाहिँ निकुञ्जलाई मात्रै गरेन भनेर हामीले भनिरहने हो कि अथवा त्यो चाहिँ जुन गरिबीसँग सिधै जोडिएको विषय छ त्यो विषयमा त्यसको दायित्व लिएका अरू निकायहरूले पनि महसुस गर्नुपर्छ भन्ने कुरो पनि यहाँ चाहिँ इम्पोर्टेन्ट छ। म यहाँलाई यो कुरो पनि तपाईँको अनुरोध चाहिँ तपाईँ गर्न चाहिँ चाहन्छु। अब अर्को कुरो चाहिँ त्यहाँ के रहेछ भने त्यो गाडी ट्रकहरू रोकिने हेर्नुहोस् होइन। अब त्यो ट्रक रोकिने एक दिन हामीले सोध्यौँ, त्यहाँ गएर 5-7वटा ट्रक थिए। के रहेछ त्यहाँ खास रियल समस्या ट्रकहरू रोक्ने कारण के रहेछ भने त्यो अब ट्रकहरू त यो गर्मी बेला त ड्राइभरलाई असाध्यै गर्मीभित्र उकुस र मुकुस हुँदो रहेछ। अनि त्यहाँ गएर बाटोमा कहीँ शीतल बस्ने ठाउँ नभएपछि त्यहाँ ट्रकहरूका रोकेर ड्राइभरले त्यो शीतलमा बस्दा रहेछ। त्यहाँ रोकिने गाडीमा तपाईँको चाहिँ लगभग अब 10-20% त्यो न्युरोसिरो लाने पनि होला, 70-80% ट्रकहरू त्यो शीतलकै कारणले त्यहाँ बस्ने रहेछन्। अनि हामीले रोक्दाखेरि उनीहरूले के भने सर म हिँडिहाल्छु 5 मिनट सर भनेर शरीरभरि पुरै पसिना आएको छ होइन, तिरतिर पसिना आएको छ, त्यो शीतलमा यस्तो म 5 मिनट बसेर हिँड्छु भन्ने मान्छेलाई तपाईँ हामी त हिन्दू धर्मबाट आएको मान्छे हो, हामी त मान्छेलाई चौतारी बनाउने, मान्छेलाई चाहिँ तपाईँको चाहिँ बाटो हिँड्दा भारी बोकेर हिँड्ने होइन, अप्ठ्यारो भएको दुःख पाएको मान्छे आएर रुखमुनि बसोस्, शीतलमा बसोस्, पानी आउँदा पनि छारीमा बसोस्, घाम आउँदा पनि रुखमुनि बसोस् भनेर चौतारा बनाउने चाहिँ तपाईँको चाहिँ समाजबाट संस्कारबाट घर परिवारबाट आएको मान्छे तपाईँ हामी। अब त्यस्तो राम्रो त शीतलले पनि बस्न पाउँदैन, कुदिहाल भनेर लट्ठी लाएर लहेर्ने चाहिँ कहिलेकाहीँ मनले मान्दो रहेछ होइन। हामीले गफ गरेर यहाँ भाषण गरेर त कायदाले भनिदिन सक्छौँ, तर त्यसलाई कहिलेकाहीँ शीतलमा बसिरहेको छ, तिरतिर पसिना आएको छ होइन, बिचरा झ्याल ढोका खोलेर सर 2 मिनटमा भनेर स्यासाना फाफा गर्दै शीतलमा बसेका मान्छेलाई नबस्या कुदिहाल भनेर भन्यो भने उता फेरि त्यो गोन्जराङ काटेपछि पनि शीतल बस्ने ठाउँ छैन, यता पनि छैन। त्यसो भएर यसले चाहिँ हाम्रा चाहिँ प्लान्टेसनको अवस्थाहरू, बोट बिरुवाका अवस्थाहरू, चौताराका महत्त्वपूर्ण कुराहरू सँगसँगै पनि छन्। यत्रो एरिया छ, तपाईँहरू हेर्नुहुन्छ उहाँदेखि सारा मान्छे तपाईँको लोथरदेखि मनहरदेखि आउनुभयो भने त्यहाँ हामी टोयलेट गर्न कम्प्लिटली पटक भनेका छौँ, रोकेका छौँ, जरिमाना पनि गरेका छौँ, तर त्यो समस्या कहाँ छ भने मान्छेको पिसा फेर्ने कुरासँग जोडिएको छ हेर्नुहोस्। यत्रा नगरपालिका महानगरपालिकाले 2-4 आफ्नो एरियामा सार्वजनिक टोयलेट बनाउन सकिन्छ नि त। अनि तपाईँहरूले सार्वजनिक टोयलेट बनाइदिनु भने त त्यहाँ त मान्छे गएर रोक्दैनथेन। राति 12 बजे आएको गाडी कतिखेर टिकौली पुगेर पिसा फेर भनेर ड्राइभरले चाहिँ 40मा कुदाउने गाडी 60मा कुदाउँदै हेर्नुहोस्।
समस्या त्यहाँनिर पनि जोडिएको छ। हाम्रा बजारहरू, हाम्रा चाहिँ तपाईँको चाहिँ सहरहरू, हाम्रा चाहिँ तपाईँको चाहिँ वडाहरू, हाम्रा नगरपालिका, हाम्रा महानगरपालिकामा हामीले व्यवस्थित नगरेको असर त्यहाँ बेहोरिरहेका छौँ भन्ने कुरो पनि यहाँलाई महसुस गरिदिनको लागि म विनम्रताका साथ म एकदम तपाईँको अनुरोध चाहिँ गर्दछु। अब अर्को कुरो अहिले सबैभन्दा 2-3टा अलि महत्त्वपूर्ण समस्याहरूबाट हामी गाजिरहेका छौँ। एउटा चाहिँ अतिक्रमणको कुरो छ। म यहाँ यो क्षेत्रका तपाईँहरू आदरणीय व्यक्तित्वहरूलाई के अनुरोध गरौँ भने तपाईँको क्षेत्रमा अतिक्रमणको ठुलो चपेटा छ, असाध्यै ठुलो चपेटा छ अतिक्रमणको। हामीले चाहिँ केही ठाउँमा स्थानीय हाम्रो वडाध्यक्षजीहरूसँग मिलेर, हाम्रो सामुदायिक वनहरूसँग मिलेर अतिक्रमणलाई व्यवस्थापन गर्नलाई चाहिँ तपाईँको त्यसलाई हटाउनलाई, नियन्त्रण गर्नलाई काम पनि गरिरहेका छौँ। यहाँ चाहिँ वन क्षेत्र दर्ता भएका छन्। तपाईँलाई जानकारी गरौँ, कुम्रो सामुदायिक के अरे हाम्रो जनकौली सामुदायिक भनेको 40 कट्ठा जस्तो लाग्छ मलाई, व्यक्तिहरूको नाममा दर्ता भएको छ। तपाईँको 45-46 सालमा व्यक्तिहरूको नाममा दर्ता भएको छ। त्यो व्यक्तिहरू खोज्दै पाइँदैन। हामीले मार्फतलाई चिठी लेख्यौँ, नापीलाई चिठी लेख्यौँ, वन क्षेत्र दर्ता आएको सन्दर्भमा हामीले अनुसन्धान गरिरहेका छौँ। एउटाको ठेगाना झापा भन्छ, अर्कोको ठेगाना कहाँ भन्छ, केही पनि पत्ता लाग्दैन। त्यस्तो खालको चाहिँ तपाईँको अवस्था छ। भलै त्यहाँ अहिले अरू मान्छेहरू बसिरहनु भएको छ होइन, मान्छेहरूले चाहिँ तपाईँको अर्कै मान्छेले दर्ता गरेर खाइदिएको छ। अर्को ठाउँमा त्यस्तै, अर्को ठाउँमा त्यस्तै समस्या। त्यो क्षेत्र हामीले जोगाएनौँ भने भोलि तपाईँ हाम्रा गैँडा कहाँ हिँड्छन्, हाम्रा बाघ कहाँ हिँड्छन्। मैले धेरै ठाउँमा भन्ने गरेको छु, तपाईँको फुली गएर हराएर केही हुँदैन। नाक गयो भने त्यसले चाहिँ बर्बाद बनाउँछ, रिङ हराएर केही हुँदैन। तर कान गयो भने त्यसले चाहिँ सारा महिलाहरूको शोभा बर्बाद हुन्छ। त्यसबाट यस्ता कुरामा पनि हामीले चाहिँ ध्यान दिन आवश्यक छ। अब मानव वन्यजन्तु द्वन्द्वको कुरा पनि छ होइन। मान्छेहरू चाहिँ तपाईँको विभिन्न कारणले अब निकुञ्जभित्र हामी अब कम्प्लिटली नजानुहोस् भन्न पनि सक्दैनौँ, वन क्षेत्रमा नजानुहोस् भन्न पनि सक्दैनौँ होइन। विभिन्न अब आर्थिक अवस्थासँग जोडिएको विषय पनि छ, विभिन्न घटनाहरू घट्छन्। अब यहाँ कस्तो बुझिन्छ भने मान्छेले अस्ति चाहिँ तपाईँको इभन हाम्रो एउटा कार्यक्रममा हाम्रै वनकै मान्छेहरूले पनि सोध्नुभयो भने यो बाघलाई तिमीले मोनिटरिङ गर्दैनौ। मैले भने यहाँ त 93वटा बाघ छन्, कतिवटा बाघ मोनिटरिङ गर्ने हो होइन। अनि अर्को चाहिँ तपाईँको चाहिँ सबै बाघको पछाडि लाग्ने हो भने करोडौँ रुपियाँ नेपालको यो चितवन राख्ने त म्यान पावरले भ्याउँदैन। अनि हामीले भन्यौँ जुन बाघ समस्याग्रस्त हुन्छ, जुन बाघ चाहिँ तपाईँको चाहिँ घाइते हुन्छ, जुन बाघ अपाङ्ग हुन्छ, जुन बाघ म्यानेटर हुन्छ, त्यसको हामीले मोनिटरिङ गऱ्यौँ। सधैँ बाघका सबैका मोनिटरिङ गऱ्यौँ। यो संसारमा कसैले भारतले सके होइन, हामीभन्दा कति गुणा धनी चाहिँ सम्पन्न छ। घरमा बाबुआमाले आफ्नो सज्जन छोरो राम्रो छोरो छ भने, छोराछोरी राम्रो असल छ भने त्यसको पछि लाएर हिँड्दैन नि। अलिक गजडी खालको र तपाईँले कता गएर मरो हेर अहिलेसम्म आएर आउन खोज्ने, यो त जनावरको हकमा पनि लागु हुन्छ। यहाँहरूले चाहिँ त्यो कुरा बुझ्न आवश्यक छ। त्यो कुरो हामीले बुझेनौँ भने त्यसले अहित गर्छ भन्ने चाहिँ म यहाँलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरो अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको चोरी सिकारको कुरा छ। अहिले तपाईँको 59-60 करिब 59-60देखि 64-65सम्म चितवनमा थुप्रै गैँडाका चोरहरू, तस्करहरू तपाईँको चाहिँ समातिए। तिनीहरूले चाहिँ 14 वर्ष 15 वर्ष आफ्नो जेल टर्म पुरा गरेर करिब 80-90% मान्छेहरू जेलबाट छुटिसकेका छन्। र त्यहाँबाट निस्केका मान्छेहरूले फेरि केही मान्छेहरू, सबै होइन, धेरै मान्छेहरू सुध्रेका पनि छन्। केही मान्छेहरू फेरि रिग्रुप गरेर पुरानो पेसामा फर्कन सक्ने त्यस्तो खतरा पनि जोगिएको छ। त्यसले गर्दाखेरि भोलि गैँडै रहेन, गैँडै मारिदियो भने यहाँलाई थाहा छ एउटा सामान्य एउटा के अरे सामान्य त भन्नु भने एउटा गैँडा चाहिँ तपाईँको कहीँ मर्यो केही भयो भने त्यसले ठुलो चाहिँ हङ्गामा हुन्छ। र गैँडा जोगाउने कुरो, बाघ जोगाउने कुरा चाहिँ सिधै तपाईँहरूको पर्यावरणसँग पनि जोडिएको र यो राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वसँग पनि जोडिएको हुनाले बढी ध्यान चाहिँ हामीले त्यता दिँदाखेरि कहिलेकाहीँ हुन्छ नि टाउकामा चाहिँ तपाईँको त्यो अलिक ठुलो घाउको चाहिँ तपाईँको उपचार गर्न लाग्दाखेरि त्यहाँ सानातिना सायाहरू पाल्न नपाउने त्यस्तो पनि कहिलेकाहीँ हुँदो रहेछ। यहाँलाई म त्यो कुराहरू विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र अब धेरै कुराहरू यहाँले बुझ्नुभएकै छ, भनिरहनु पर्ने त्यस्तो चाहिँ लाग्दैन। तर हामीले अब कति मान्छेहरूले यो कस्तो हुँदो रहेछ भने यो निकुञ्जमा तपाईँलाई थाहा छ अब हामी ल इन्फोर्समेन्ट गर्ने, कानुन कार्यान्वयन गर्ने निकाय पनि हो। कानुन कार्यान्वयन गर्ने निकाय भएपछि होइन कुनै न कुनै थोरै मान्छे, मलाई के लाग्छ भने असाध्यै थोरै मान्छे होला निकुञ्ज वरिपरि जो मान्छेहरू कुनै न कुनै हिसाबले चाहिँ निकुञ्जसँग कहिले न कहिले नजोडिएको अथवा चाहिँ सानोतिनो चाहिँ तपाईँको दण्ड सजाय केही न केहीमा नपरिरहेको होइन, कोही न कोही परिरहेको हुँदो रहेछ। अनि त्यसपछि मौका पाएको बेला पख्न तँलाई मैले जानेको छु भन्ने हुँदो रहेछ। अस्तिको घटनामा त्यो हामीले भिडियोहरू हेर्दा के देखिन्छ भने 1-2जना मान्छेहरूले भन्नुभएको छ, महिलाहरूले भन्नुभएको छ है, उहाँले यिनीहरूले कम गरेर त अस्ति हामीलाई चाहिँ त्यो न्युरो गर्ने आयो ठोकठोक भनेको छ कि है। त्यो कहाँ जोडिएको छ, त्यो विषय तपाईँको कहाँ गएर जोडिएको छ होइन। घटना एउटा छ, विषय एउटा छ होइन। तपाईँको चाहिँ अर्कै चाहिँ तपाईँको त्यसो भएर तपाईँको चाहिँ पुरानो रिस नयाँ खिस भन्छ नि होइन, त्यस्ता कुराहरूलाई तपाईँको हामीले गर्दाखेरि त्यसले पनि हामीलाई कसैलाई पनि हित गर्छ जस्तो चाहिँ लाग्दैन। त्यसले हामीलाई चाहिँ तपाईँको राम्रो गर्छ होइन, ठिक गर्छ भने जस्तो लाग्दैन।
त्यस कारण अब कति त त्यसमा हेर्दाखेरि केही मान्छेहरू जो मान्छेहरू पर्यावरणसँग सिधै जोडिनु भएको छ, जसलाई राज्यले खर्च गरेर चाहिँ तपाईँको चाहिँ तालिम दियो, जसलाई खर्च गरेर लट्ठी दियो, जसलाई चाहिँ तपाईँको राज्यको पैसाले सर्टिफिकेट दियो, त्यस्ता मान्छेहरू पनि लाग्ने, कोही छेउमा बसेर ताली बजाउने। त्यसले गर्दा अल्टिमेटली त्यसले के गर्न सक्छ त हाम्रो अहित गर्छ, निकुञ्जको पनि अहित गर्छ, यहाँको व्यवसायको पनि अहित गर्छ होइन, यहाँका जनताको पनि, त्यसले कसैको पनि हित गर्दैन। त्यो कुरोमा हामी सचेत रहन चाहिँ तपाईँको पर्छ होइन। र अब चाहिँ अर्को कुरो यहाँ के भने हामी यस्ता घटनाहरूलाई कानुनी तपाईँको कारबाहीको दायरामा ल्याउने कुरोमा, कानुन बमोजिम कारबाही गर्ने कुरोमा निकुञ्ज त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। म तपाईँलाई अनुरोध गरौँ, जहाँसुकै गल्ती गर्ने मान्छेलाई कारबाही गर्ने कुरोमा एबिसिडी जोसुकै होस् त्यसमा कुनै पनि खालको कम्प्रोमाइज हुँदैन। त्यसले गर्दाखेरि मान्छेहरू कसैको उक्साहटमा लाग्ने मान्छेहरू होइन, कसैको चाहिँ तपाईँको चाहिँ उसमा लाग्ने कुराहरू, अब यो मान्छे पर्यावरण चाहिँ लागेका केही मान्छेहरूले पनि उचाल्थ्यो, एक दुईजना व्यक्तिहरू। त्यसले म समष्टिगत हिसाबले तपाईँलाई गाली गर्दिनँ, तपाईँहरू धेरै साथीहरू यहाँ नेतृत्वमा रहेको सबै मान्छेहरू चिन्तित हुनुहुन्छ। यस्तो विषम परिस्थितिमा पनि हामीले यो जुन हात्ती दिवस मनाइरहेका छौँ, हामीले आफ्नो यो कार्यक्षेत्रमा आज हामी सबै वर्गबाट मतलब सबै तहबाट यहाँ आएर आज यो शोभा बढाइदिनु भएकोमा म सम्पूर्ण यहाँ उपस्थित हुनुहुने यो हात्तीलाई हाम्रो साथी हो भन्ने सम्झना राख्ने मित्र साथीहरू लगायत सम्पूर्णलाई म यो कुमरोज मध्यवर्ती सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। देशैभरि हाम्रो यो हात्तीलाई चाहिँ हात्ती बिनाको चाहिँ यहाँ पर्यटन सम्भव छैन र हात्ती अति आवश्यक छ भन्ने कुराहरू चाहिँ पक्कै पनि उहाँहरूले यो सन्देशलाई प्रवाह गरिदिनु हुनेछ, सूचना प्रकाशित गरिदिनु हुनेछ र यो सन्देश लगिदिनु हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। त्यसैले यो हामी यो क्षेत्र भनेको पर्यटनमा आधारित भएर बसेको आज 2 वर्ष भइसक्यो। हामी यो कोभिडको कारणले थलिएको छ। त्यसैले गर्दा हामी अब केही दूरी कायम गरेर यसलाई अघि हाम्रो रत्नगर वडा नम्बर 7 का वडाध्यक्षज्यूले भन्नुभयो जस्तै यो क्षेत्रलाई कुन तहबाट कुन तबकाबाट हुन्छ नेपाल सरकारलाई घचघचाएर यो कोभिड मुक्त गराउन लागि एउटा कमसेकम भ्याक्सिन चाहिँ यो चाहिँ जुन खोप छ यसलाई चाहिँ सबैलाई चाहिँ यो भेकको उपभोक्ता लगायत यहाँ काम गर्ने हाम्रा कर्मचारी सबैलाई चाहिँ यो खोपको चाहिँ निवारण गरिदिन सकियो भने हामी ठुलो गौरव मान्ने थियौँ। त्यसैले गर्दा यो प्रचार यो ठाउँमा पुर्याउनको लागि हाम्रो पत्रकार साथीहरूको ठुलो हात रहने भएको हुनाले म पत्रकारज्यूहरूलाई चाहिँ यो अत्यन्त यसको चाहिँ परिचालन गर्नको लागि चाहिँ म अनुरोध गर्दै आज यो देशमा विश्व हात्ती दिवसमा आइदिनु भयो, तपाईँहरूले सहयोग गर्नुभयो। हाम्रो हात्तीलाई जुन घाँसको परालको समस्या थियो त्यो अहिले पार्कबाट डिसाबाट मन्त्रालयबाट यसको सम्बोधन भएको छ। यो खुसीको कुरा हो हामी चितवनवासीको लागि, हामी हात्ती व्यवसायको लागि, हामी पर्यटन व्यवसायको लागि र तपाईँबाट सम्पूर्ण चितवनवासीहरूको लागि यो गौरवको र खुसीको कुरा हो जस्तो लाग्छ मलाई। र अब गर्नुपर्ने भनेको हाम्रो समस्या भन्नुभन्दा पनि घाँस र चढजडको व्यवस्था भइसकेको छ। यहाँका हात्तीहरू जति विस्थापित हुने क्रममा थियो त्यो रोकिने अवस्थामा छ। हामीले यहाँका सर्वोदय नेकपाका अध्यक्ष प्रचण्डदेखि लिएर यहाँका सांसद पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेदेखि लिएर डिजी साहबदेखि लिएर विभागीय मन्त्री पर्यटन मन्त्री वन मन्त्रीको भेट गर्दै गर्दा यो सम्बोधन भएको छ। र अब हामी सरकारी स्तरबाट भेटनरी डक्टर र हात्तीको बिमाको व्यवस्था गरियो भने अझै पनि यो पर्यावरणलाई जोगाउनलाई चाहिँ यो दुईवटा कुराले चाहिँ हात्ती विस्थापित हुनबाट रोकिन्छ र यो नेपालको तेस्रो प्रगति नगरी सौराको बिनाको हात्ती सम्भव छैन भन्ने कुराको मूर्त रूपमा चाहिँ यसको रिजल्ट आउँछ जस्तो लाग्छ मलाई। त्यस कारणले हाम्रो माग भनेको परिचालनको व्यवस्था भइसकेको छ र अब बिमाको र हात्तीको भेटनरी डक्टरहरूको समस्या हल भयो भने यो हात्ती बच्न सक्छ र यसले दिगो पर्यावरण हुन्छ जस्तो लाग्छ मलाई। यो हात्ती दिवस आज मनाइने किन हो? यो विश्वले नै एउटा चाहिँ यो अघि नै मैले बोलिसकेको थिएँ, यो अनुसूची 1 मा यो हात्तीलाई चाहिँ सङ्कटापन्न जनावरको रूपमा लिएको छ र यो विश्वको एउटा चाहिँ वाइल्ड लाइफ एनिमल्सहरूले एउटा क्यालेन्डर निकालेको छ। 12 वर्षभन्दा पहिलेदेखि उहाँहरूले निकाल्नु भएको र त्यही सिलसिलामा हामीले पनि हाम्रो जति पनि सांस्कृतिक कार्यक्रमहरू धार्मिक कार्यक्रमहरू फिक्स क्यालेन्डर हुन्छ। दसैँ तिहार तीज भने जस्तै यो विश्व हात्ती दिवस आजकै दिनमा गरेको हुनाले हामीले पनि त्यसैको देखासिखी गर्दै हात्तीप्रति हामी लालायत छु, हात्तीलाई माया गर्नुपर्छ र यहाँको पर्यटन हात्ती बिना सम्भव छैन भन्ने हिसाबले हामीले आजको दिनमा मनाएका हौँ।